Vibes by Digital. Enjoy with us. म अञ्जना, अञ्जना अधिकारी, आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु। एकदमै डिफ्रेन्ट। हुन त सबैलाई आफ्नो स्टोरी युनिक नै लाग्छ, नेभर सिन बिफोर टाइप, तर हो कि होइन त्यो छुट्याउने काम चाहिँ तपाईँहरूको। हुन त म मोडर्न केटी हो, तर हरेक रात फेरि टेल सुनेर हुर्किए, त्यसैले मेरो स्टोरीमा पनि एउटा राजकुमार र एउटा राजकुमारी छन्। अब राजकुमारी त को तपाईँहरूले थाहा पाइसक्नु भयो होला। ऊ राजकुमार आए जस्तो छ आफ्नो राजकुमारीलाई लिनलाई। हे मेघदूत, मलाई लिएर जाऊ मेरो राजकुमारलाई भेट्नलाई। म अञ्जना, तिमीलाई मेरो नाम मन पर्यो जस्तो छ नि। नाम त भनिहालेँ, फोन नम्बर चाहिँ भन्दिन नि। मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, सुरु सुरुमा त कहिलेकाहीँ गरौला, त्यसपछि तिन दिनै गरौला, कुरै कुरामा लपरेको थाहा नै हुँदैन। फेरि तिमी काको मान्छे, म काको, हाम्रो भेट होला नहोला, बिछोडको पीडा सहन त निकै गाह्रो हुन्छ नि। एक्लै एकपल बिताउँदा त एक जुनी बिताए जस्तो हुन्छ, झन् एक जुनी नै बिताउनु पर्दा त के होला। कस्तो लाग्यो निर? धेरै राम्रो लाग्यो। निर, तिमीलाई इलाममा के मन पर्यो? तिमी, मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो। आकाशमा तारा कस्तो राम्रो देखेको है। पानीमा तैरेर हेर्दा झनै राम्रो देखिन्छ। ताराहरू पनि हामी सँगसँगै बगेको जस्तै देखिन्छ। हेर्दा हेर्दै हामी आकाशमै छौँ जस्तो लाग्छ। ऊ त्यता आएर त निर, हामी पनि त्यहीँ बस्नुपर्छ। त्यो खाली ठाउँमा बस्ने रे? आमाले भनेको मान्छे मरेपछि त तारा बन्छ रे। त्यसो भए म पहिला गयो भने तिम्रो लागि ठाउँ रिजर्भ गरेर राख्छु, र यदि तिमी पहिला गयो भने मेरो लागि ठाउँ राख है। नाइ, म त तिमी सँगै जान्छु, नभए पनि तिमीलाई पर्खेर बस्छु। अञ्जनालाई खोजिरहेको छौ होइन? तिमीले कसरी थाहा पायौ? एउटै ठाउँ भएपछि थाहा भइहाल्छ नि। को हौ तिमी? मै त हो अञ्जना। तेरै हो। नाम के राखौँ के राखौँ भनेर सोचिरहेको थिएँ। निरञ्जना राखे। किन कराएको? तिमीलाई दन्त्य कथा आउँछ? आउँछ किन? मलाई पनि सुनाउ त, भोलि स्कुलमा भन्नु छ। अहिले होइन, भरे राति सुनाउँछु ल। किन? किनभने दन्त्य कथा सुत्ने बेलामा मात्रै सुनाउँछ है। एका देशमा एउटा राज्य थियो। त्यो राज्यको राजकुमारी निकै राम्री थिए। वरिपरिका सबै मान्छेहरूले राजकुमारीको सुन्दरताको निकै प्रशंसा गर्थे। अरू राज्यका राजाहरू राजकुमारहरूले त त्यो राजकुमारीलाई बिहे गर्न पाइने हुन्थ्यो भनेर सोच्थे रे।
सर। अनि एक दिन के भयो थाहा छ? एक दिन नजिकको अलकापुरी देशको राजकुमार घुम्दै त्यो राज्यमा आइपुगे। अनि ठ्याक्क त्यो दिन त राजकुमारी पनि सहर घुम्न निस्केकी थिइन्। अनि त्यसपछि त्यो राजकुमारीले सुन्दर राजकुमारलाई देखिन्। देख्ने बित्तिकै राजकुमारीलाई त त्यो राजकुमार कस्तो मन पर्यो। राजकुमारको तस्विर त उसको मनमा राखिहाल्यो उसले त। राजकुमारको रूपले त राजकुमारीलाई मोहनी नै लगायो। उसले राजकुमारलाई ट्वाल्ल परेर हेरिराखिन्। नजर लाग्दैन तत् मैले यो के गरेको? लाउरेको नजर कसरी लाग्छ? राम्रो चिजमा आँखा लागेन भने राम्री हुनुको के फाइदा? दुध पुर्याउने मान्छेलाई दुधवाली नभनी के भन्नु त? लाउरे। लाउरे? वाह, लाउरे कसलाई भने? लाउरेलाई। बाहिरबाट आएको मान्छेलाई के भनिन्छ? लाउरे। बङ्गुर। सुँगुर। अङ्गुर। अङ्गुर जस्तै खाइदिन्छु म त। मलाई खान त गाह्रै पर्छ, बुझ्यौ? ल खेल्ने होइन, ल आइज आइज। लु खेल्ने भए खेलौँ। 4 वर्ष भयो मैले बक्सिङ सिकेको। भो, म केटीहरूसँग फाइट खेल्दिन। कफ दिएको लाउरे त डराएछ। तिमीहरूको फर्स्ट बेट त रमाइलो भयो जस्तो छ त। रमाइलो भयो तँ के भयो तेरि आमालाई? केही भएको छैन। लाउरेलाई भेट्न मन लागेर आएको भन्न मिलेन क्या रे? भोलिदेखि तेरो स्कुल पनि छुट्टी छ, तेरो काम यसलाई इलाम घुमाउने। भइहाल्छ नि, त आफै आएर ठिकै गरिस्। यो लाउरे चाहिँ मेरो भाइ नि दुख्छ के, अनि यो दुध वाली चाहिँ इलामकी छोरी अञ्जना। आजदेखि तिमीहरू साथी साथी। आदे आमा, राजकुमारको कथा भन न। हिजो राति भने होइन? मैले कहाँ पुरा सुनेर? अनि कसले बिचमा सुत्नु भनेको थियो त? म त झन् त्यहाँ छोरीले सुनेर होला भनेर कस्तो मिलाइ भनिरहेको थिएँ कथा। सुत्छ ऊ त। आमा, राजकुमारले राजकुमारीलाई माया गर्थ्यो? सुरुमा देख्ने बित्तिकै त मन पराउँदैन, तर बिस्तारै उनीहरू भेट्दै जाँदाखेरि माया बस्दै जान्छ। ए, अनि राजकुमारीले नि? राजकुमारीले त देख्ने बित्तिकै मन पराएको पहिलोपल्ट नै। राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भयो। ओ केटी, म राजकुमारको कथा भन्दैछु, लाउरेको होइन। सुत अब, के सोचिरहन्छ? सुदीप मामा। हजुर। ल भयो सुदीप मामा। उम्रिँदै तिन पात लुज्जा, मैले तेरो बाघलाई थुन्दियो। थुनेकै हो त। अच्छा हेर न, चाहुले त्यसो भए तेरो बाख्रा पनित मामा
दर्शन जने मामा दर्शन अरे कति भन्नु म जनै मामा होइन के म जयनन्द मामा हो के बुहारी मलाई बुहारी नभन्नु मलाई हजुरको छोरा मन पर्दैन सुनि छैन भान्जीको कुरा इनले मेरो छोरोसँग बिहे गर्छिन् मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो तर भेटिएको मान्छेसँग निकट हुनु पूर्व जन्मको मेल हो हामी सायद यही कारणले एकअर्काको झन झन नजिक हुँदै थियौँ पनि देऊ न के एक्लै खाइराको आया मेरो आँखामा के पस्यो आथा राम्ररी हेर न खै केही छैन के भए त हुन्थ्यो नि आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो आज तिमी राम्रै देखेकी छौ म कहिले पो नराम्री थिए र जब तिमी दुधवाली बनेर आएकी थियौ त्यो दिन त मैले सात सात पटक ऐना हेरेकी थिएँ पटक हेर त्यसले दुध नखाएकी कति पढेकी किन दुध नखाएको पढेको होइन डायरी लेखेको डायरी लेखेको रे दिनभरि के गरेको त्यही लेखिरा तिमीले के गर्यो कि निरले के गर्यो निरले यस्तो गर्यो निरले त्यस्तो गर्यो त्यही लेखिरा होला होइन ल दुध खाएर सुत्न हो ल निर आएदेखि मलाई इलाम नै अर्कै लाग्न थालेको छ जीवन नै रमाइलो लाग्न थालेको छ कहिले बिहान होला र निरलाई भेटौँ जस्तो लाग्छ निरलाई देख्न साथ मनै फुरुङ्ग हुन्छ कहाँ जाला त निरलाई भेट्नलाई निरलाई भेट्नलाई उसँग बिहाको कुरा गर्नु परेन नसक्ने भइसक्यो म त तिमी किन बोल्दैनौ म नचिनेको मान्छेसँग बोल्दिन चिन्नलाई ट्राई त गर्नु पर्यो नि मलाई चिन्नु छैन पछि पछुताउला नि फेरि तिमीले खोजौला म नआउला मैले तिमीलाई किन खोज्ने त्यो त समयले बताउँछ Yeah.
आऊ भित्र। बेहुली बन्दामा साँच्चीकै बेहुली देखिएकी थिएँ, निरकै बेहुली देखिएकी थिएँ। निर पनि मक्ख परेर घरिघरि मलाई हेर्थ्यो। म साँच्चीकै राम्री देखिएकी थिएँ। आमा छ नि, तिमीलाई बेहुली हुँदा कस्तो देखेको थियो? बेहुली रे, बिहे भयो त बेहुली हुनलाई। अनि हामीलाई कन्या केटीमै जन्मायो त। हेर हेर, केटीले बोले कि हामीले भागेर बिहे गरेका थियौँ। म त निर्जीसँग स्वयम्वर गरेर बिहा गर्ने हो। जान त गएर तेरो निर्जीलाई भन्छ। ओए, कहाँ गएको? निर्जीसँग भेटेर बिहाको कुरा गर्नको लागि। छोरी बढेर यत्रो भइसक्यो, तिमीलाई त केही मतलबै छैन? त आफ्नो बिहेको कुरा आफै गर्न जान्छ, तँलाई लाज लाग्दैन? के को लाज? तिमीले पनि आफ्नो बिहे आफै गरे होइन र? हे रामजी, कस्तो जन्माएछ यसलाई मैले। हेर हेर, आफ्नो बुढा हुँदा हुँदा अर्काको लोग्नेको नाम लिएको तँलाई त मैले गएँ। म निरलाई भेट्नलाई एक कुरा गर्न आउँछ भने नि। यस्तो राम्रो पोज दिइरहेको छ, फोटो खिचन। कहाँबाट आइपुग्यो फेरि? जन्मौ जन्मको साथ छ, आइहाल्छ नि। मनले मान्दैन, के गरौँ? मनबाट निकाल। दिलले मान्दैन, दिल त मेरो बसमा छैन। देउताले बनाएको कुरा के याद आयो? महान बानी लक्ष्मीप्रसाद देवकोटाको। दिलबाट माया कसरी गर्ने? दिलबाट गर्ने, कसैलाई माया गर्दाखेरि 100% दिएर गर्ने, मायामा शङ्का नगर्ने। कसरी कसरी भन्नु मैले अब तँलाई? पर्खी, फर एक्जाम्पल, यो जगमा अहिले पानी छ होइन, म यो बाल्टीमा हाल्छु। अब तैँले यो बाल्टीमा भएको पानीबाट यो जगमा भएको पानी निकाल्न सक्छस्? हो, त्यसरी नै मिसिनुपर्छ कि मायामा। सकिन्छ? अफकोर्स सकिन्छ नि, विश्वास हुनुपर्छ नि। हजुरलाई यस्तो कुरा कसले सिकायो? प्रभु हजुरले हामीलाई कहिले नै हेर्ने। खोया बिर्खेबाट काम चलाउनु पर्ने। कहाँबाट आयो फेरि झ्याप भएर दिउँसै? हजुर ब गाँजा भान धतुरुबाट काम चलाएर बसिन्छ। हामीलाई त यसो बियर हुस्की पिउनु मन लाग्छ यो प्रो। अरे लोकल खाने औकात छैन, बियर हुस्की यसलाई। अरे म फर्केर आउँदाखेरि 500 रुपियाँ राखी बोक्छु, होइन भने मन्दिर पनि चेट, मूर्ति पनि चेट। ल के गर्ने हो यसलाई? थोरै भो खाएको थियो, धेरै लागेछ कि के हो? दुख्छ त, होस् पनि छ। महादेव आफैले पैसा दिनु आएको जस्तो छ। प्रभु, म माथि हजुरको यत्रो माया, यत्रो दया, मैले त हजुरसँग पैसा पो मागेको थियो, हजुर त स्वयं प्रकट हुनुभयो, पैसा पाउनु प्रो। प्रो, मैले यो त
थप्पड खाएको कारण थाहा पाउन सक्छु कि? मैले तेरो लागि काम गरेर खानालाई दुईटा हात दिएँ, अहिले उल्टै त्यही हातले भिख माग्छस्? पहिलो थप्पडको कारण त थाहा पाएँ प्रभु, दोस्रो थप्पड खानुको कारण चाहिँ के होला प्रभु? मन लाग्यो, मन लाग्यो भन्दैमा जे पनि गर्नु पाइन्छ त। त रक्सी किन खान्छस् त? मन लाग्यो खायो। तँलाई मन लाग्यो भने रक्सी खान हुने, मलाई मन लाग्यो भने थप्पड हान्न नहुने? मेरो पैसा, मेरो शरीर, खाए त खाए, यसमा के भ्याएर त? तेरो पैसा, तेरो शरीर सबै मेरो सृष्टि हो। मैले तँलाई थप्पड हानेको होइन, म आफैले थप्पड हान्दैछु। महादेवलाई घाँस लागेको जस्तो छ, भाग यहाँबाट, नत्र महादेवले मार्छ। तिमीले मलाई घर कहिले लाने? ल, म तिमीलाई किन घर लानु? आमाले भनेको बेहुलाले बेहुलीलाई घर लान्छ रे। तिमी कसरी मेरो बेहुली भयो? अस्ति स्वयम्वर गरेको होइन त? त्यो म होइन, त्यो राम थियो, र त्यो बाई द वे तिमी होइन, सीता थियो। म तिमीलाई राम किन देख्छु त? अलिकति यो फुस्केपछि त्यस्तै हुन्छ क्या। लौरे, ए लौरे। कसलाई लौरे भनेको? लौरेलाई बाहिरबाट आउनुलाई के भन्नु त? अञ्जनाले पनि तिमीलाई यही भनेकी थिए होइन त? तिमी के चाहन्छौ? तिमी कहिले आउँछौ भनेर कुरेर बसिरहेको थिएँ, तिम्रै बाटो हेरेर बसिरहेको थिएँ। तिमी को हो र मेरो बाटो हेर्ने? सीतालाई सोध्छौ राम तिम्रो को हो भनेर। कहाँ गयो मेरो रामजी? तिमी भूत हो कि क्या हो? मिलिक के हराउँछौ त? यत्रो दिन भइसक्यो, आमालाई भेट्नु पर्दैन? मैले तिम्रो आमालाई किन भेट्ने? तिमी इलाम आमालाई भेट्न आएको होइन र? मम, हजुरलाई थाहा छ प्रशान्त अङ्कलले कुसुम आन्टीलाई किन डिभोर्स दिन आँटेको? उनीहरूको कुरा मिल्दैन रे बाबु, 3 वर्षदेखि बेग्लै बस्छन्। हजुरलाई भेटेदेखि आज हजुरलाई पाउन प्रशान्त अङ्कलले कुसुम आन्टीलाई डिभोर्स दिँदै हुनुहुन्छ, भोलि अरूलाई पाउन हजुरलाई पनि त डिभोर्स दिन सक्नुहुन्छ। मम, भोलिदेखि स्कुल छुट्टी छ, म इलाम जान्छु। हस्, कुमुदलाई भेट्न? होइन, कुसुम आन्टीलाई भेट्न। तिमी चाहँदैनौ बाबु म बिहे गरौँ? मम, म हजुरको खुसी देख्न चाहन्छु। भनेपछि त मलाई भेट्न आएन, तेरो आमाको बिहेको कुरा बुझ्न आएको? के बुझिस् त? मेरो ममको बिहे प्रशान्त अङ्कलसँग हुन दिनुहुँदैन। हामीले यो बिहे रोक्यो भने कुसुम आन्टी र प्रशान्त अङ्कलको डिभोर्स पनि हुँदैन। यो काम तैँले मात्र गर्न सक्छस्, मामुलाई सम्झा। मैले ममलाई फोन गरिसकेँ। हुन्छ छोरा, मलाई त थाहै थिएन मेरो छोरा कति ठुलो भइसकेछ। मेरो छोराले मलाई यति केयर गर्छ भनेर मलाई थाहै थिएन। दिदी, अहिले यो कुरा अन्जना र कुसुम आन्टीलाई थाहा हुनुहुँदैन। अन्जनाले यो कुरा थाहा पाए भने मसँगै रिसाउँछ, बोल्दिन। उतासँग किन रिसाउँछ, किन बोल्दिन भन् त? त झन् उसको लागि उसको घर बनाउन आएको, उसको भगवान भनेर, कोही आफ्नो भगवान्सँग रिसाउँछ कहीँ? दिदी, अब म जान्छु, अन्जना आउने बेला भयो।
ढिलो गर्छौ क्या? आज दिदीको कारणले ढिलो भयो। अझ कालिएर जान्छस् त आज निरीलाई घुमाउन मन्दिरमा। भगवान्लाई धन्यवाद पनि दिनु छ। भगवान्लाई धन्यवाद रे, के को खुसीमा? निरसँग भेटाइदिएको खुसीमा। मेरो खुसी हो तिमी, हो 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 हो, मेरो आस हो तिमी। मैले फेर्ने सास मेरो, मुटुको धड़कन तिमी, मेरो प्रार्थना मेरो आराधना मेरो मंदिर देवता तिमी, यो शरीर मेरो आत्मा तिमी, मेरो आफ्नो घर छोडिदिनु भयो, आजसम्म माइत जानु भएको छैन। हामीलाई मामा घर भन्या के हो आजसम्म थाहा छैन। आज आएर ड्याडले आमालाई छोडिदिने भन्नुहुन्छ। मेरो आमा त जिउँदै मर्नुहुन्छ, प्लिज मेरो आमालाई। मेरो मम होइन र, मेरो ममको बिहे तिम्रो ड्याडसँग हुन दिन, आई प्रमिस। तिमी मेरो जीवनमा रामजी बनेर आएको छौ। मेरो प्रार्थना मेरो आराधना मेरो मन्दिर देउता तिमी, यो शरीर मेरो आत्मा।